नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमणको विषय यति बेला चर्चाको विषय बनेको छ। कतिपयले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भुटानमा जुन प्रकारको महत्त्व दियो त्यसलाई भुटानले मात्रै दिएको महत्त्वका रूपमा बुझ्न नहुने भन्दै त्यसमा भारतलाई समेत जोडेर हेरिरहेका छन्। अनि जो राजसंस्था पक्षधर हुन्, जसले राजसंस्था पुनस्थापनाको पक्षमा वकालत गरिरहेका छन्, उनीहरू यो भ्रमणबाट केही उत्साहित भएका छन्। अनि केही चाहिँ देशमा बाढीले वितण्डा मचाएको बेलामा भुटान भ्रमणमा जानु यो कतिसम्मको नैतिकता हो भनेर पनि भनिरहेका छन्। अनि योभन्दा अलि फरक प्रकारको विचार राख्नेहरू पनि छन्। उनीहरूले भनिरहेका छन् कि पूर्व राजा ज्ञानेन्द्र शाहले यहाँ भएर पनि गर्ने के नै हो र, न त ती बाढी पीडितको उद्धार गर्ने, न तिनीहरूलाई राहत दिने, न केही नै गर्ने। त्यही भएर उनी भुटान गए पनि, भारत गए पनि, या जहाँसुकै गएर घुमे पनि त्यसले के अर्थ राख्छ र भनेर भन्नेहरू पनि छन्। आजको यो संवादमा हामी विशेष गरी पूर्व राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमण अनि यसैको सेरोफेरोमा केन्द्रित रहेर नेपालमा राजसंस्था पुनस्थापनाको सम्भावना कति भनेर चर्चा गर्दैछौँ। यसका लागि यति बेला हामीसँगै स्टुडियोमा हुनुहुन्छ राजसंस्था पक्षधर एकजना अभियन्ता विक्रम झा। उहाँलाई म स्वागत गर्छु। स्वागत छ। नमस्कार, यहाँलाई पनि स्वागत छ। आराम हुनुहुन्छ? ठिक छ। तपाईँहरू त अहिलेदेखि होइन उहिलेदेखि नै उत्साहित भइरहेको मान्छे, आफूलाई भन्दै आइरहनु भए अब देशमा राजसंस्था पुनस्थापना हुने भयो हुने भयो हुने भयो भनेर, कहाँ पुग्यो यो राजसंस्था पुनस्थापना भइहाल्ने भन्ने कुरो चाहिँ? अब रोहित सर, हेर्नुहोस्, यो पीडाबोध हुन्छ। राजसंस्था राजा जानु भनेको यो शब्द सुन्दैखेरि पीडाबोध हुन्छ, किनभने अभिभावक विहीन अवस्था, देशको अभिभावक विहीन अवस्थाले हामी सबै नेपालीलाई पीडाबोध गराएको छ। राजा हटाउँदैखेरिको हामी झस्क्यौँ अब राम्रो हुँदैन भनेर, त के हो भने त्यो परिस्थिति अब 18-20 वर्ष भयो राजा दरबार छोरीबक्सीको, त्यसपछि त हामी सबैले भोग्दै आइराखेका छौँ। सुख शान्ति गुमेको छ, बाँच्ने आधार गुमेको छ, राजालाई पीडा मात्रै बोध भइराखेको छ। पीडा राजालाई, राजालाई उहाँलाई त्यो प्रकारको पीडा बोध मात्रै भइरहन्थ्यो भने यत्रो देशमा बाढीले वितण्डा मचाएको बेलामा उहाँ भुटानमा त्यहाँ उछ्याइएको रेड कार्पेटमा यसो दायाँमा हेर्दै हिँडिरहनु भएको थियो, त्यो पीडाबोध हो? जनता यहाँ बाढीले आक्रान्त बनेको बेलामा उहाँले गर्ने त केही होइन होला, भए पनि म जनतासँगै छु भन्ने खालको एउटा बोध गराउनु पर्थ्यो नि, यसो भन्छन् मान्छेहरू। अब यो हास्यास्पद कुरा पनि लाग्छ मलाई, यो प्रश्न नै कस्तो हो भने राजासँग अहिले के छ? राजासँग त जम्मै कुरा खोसिसकेका छन् र यिनको दायित्व चाहिने, यिनले निर्वाह गर्नुपर्ने देश र जनताप्रतिको दायित्व त निर्वाह गरेका छैन जस्तो देखिन्छ। राजा देश विदेश, देशका कुना काप्चा, विदेशतिर पनि सबैतिर चाहिने यही पीडाले, यही पीडा बोध भएर उहाँ पनि दौडी दौड उहाँको हो भनेको, अहिले बाढीको पीडा खप्न नसकेर उहाँ भुटान जानुभयो। बाढीको पीडा मात्रै होइन, देशमा जुन सङ्कट निम्त्यो, सङ्कट निम्तिएपछि अनि त्यो बोध हुन थाल्यो कि अब हाम्रो जनता चाहिने मारिराखेका छन्, हाम्रो देशवासी चाहिने सडिराखेका छन्, यिनको दुर्दशा जुन छ त्यो बोध भइराखेको कारणले अहिले मात्रै होइन सधैँ दोरी बक्सेको छ, सधैँ चाहिने अब यो भनौँ 80 वर्षको उमेरमा घरमा मान्छे बस्छन्, आराम लिन्छन् सन्तान केटाकेटीहरू
मालिस गर्छन् कि बाबा बुरु भए भनेर. अब उहाँको अवस्था हेरौँ. यो अवस्थामा पनि, यो उमेरमा पनि, कहिले देशका दुर्गम ठाउँहरूतिर, कहिले समतल भूभागतिर, कहिले हिमालतिर, कहिले विदेशका विभिन्न ठाउँहरूतिर, विदेशका अवस्था, यो सबै के हो भने राजा महादूरदर्शी, राजा ज्ञानेन्द्र महादूरदर्शी भएपछि छ. मलाई विश्वासले मन छोयो. दूरदर्शी उहाँ नभइदिएको भए उहाँलाई पनि सिध्याइदिन्थ्यो 62-63 पछि, र हामी पनि सिधिन्थ्यौँ, देश पनि सिधिन्थ्यो र हामी पनि सिधिहाल्थ्यौँ. के आधारमा दूरदर्शी? दूरदर्शी ल तिमी छोडिदेऊ भनेपछि छोडिदिइबस्यो, ल चलाऊ गर. अब अहिलेसम्मको अवस्था कहाँ आयो भने देशै, देशको राष्ट्रियता, के अरे स्वाधीनता, राष्ट्रिय स्वाधीनता नै गुम्यो, जनताको एकता नै गुम्यो, जनताको शक्ति जुन थियो, एकताका शक्ति, त्यो नै गुम्यो. भनेपछि जनता भौतारी राखेका छन्, यिनलाई हेर्ने कोही पनि छैन. देश भौतारी राखेको छ, संसारका अवैध धन्दा यहाँ गरिराखेका छन् मान्छेहरू. संसारका अवैध धन्दा गरेर यो देश, यो भूभाग कब्जा गर्ने एमसिसीहरू पनि, एमसिसी पनि ल्याएर अब यसलाई समाप्त गर्ने, समाप्त हुने, यो मृत्यु अवस्थामा आइसकेको छ नेपाल. त्यही पीडाले, किनभने राजाको पूर्वजले महायोगदानबाट यो राज्य स्थापना गरेका हुन्, धेरै कठिनबाट, धेरै विपत्तिहरू भोगेर, त्यो विपत्तिहरू भोगेर आज यो राज्य चाहिने नेपाल विश्वमा शान्तिको भूमि, विश्वमै नेपालीलाई चिनाइबक्सेको हो. अब अहिले नेपाली हत्यारा भनेकै चाहिने संसारमा नेपालीको नाम आइराखेको छ. विश्वमै, संसारमा कतै पनि कुकर्म नभएको यो देशमा चाहिने हाम्रो नेपालमा कुकर्म भइराखेको छ. नेपालको नाम संसारमै गुमनाम भए, गुमनाम गराए, नेपालीको शिर संसारमा झुकेको छ. नेपाली भनेपछि नाक खुम्च्याएर बाहिर चाहिने मान्छेहरू हिँडिराखेका छन्, बाहिर देशका मान्छेहरू. नेपाली नराम्रो किसिमले बदनाम भएका छन्. यिनको जुन विश्वास स्थापित, जुन विश्वास बनाएका थिए राजाको टाइममा नेपालीको विश्वास, त्यो विश्वास गुमाइदिए. त्यस कारण हामी भौतारी राखेको छौँ आफ्नो राजाको लागि, आफ्नो देशको लागि. अनि अहिले उहाँले जो भुटानको भ्रमण गर्नुभयो नि, यो भ्रमणलाई चाहिँ तपाईँले कुन रूपमा लिनुभएको छ? यो हुन त तपाईँहरू उत्साहित नै हुनुहोला यो भ्रमणबाट पनि, किनकि कतिपयले के भनेका छन् भने यो भुटानले जसरी स्वागत गर्यो, त्यो भुटानको मात्रै स्वागत होइन, यसमा भारतको पनि एक प्रकारको स्वीकृति या केही भनेर भनिरहेका छन्. तपाईँहरूले कसरी लिनुभएको छ? हामी राजा, हाम्रो राजा नेपालको राजा, संसारकै राजा हुन्, संसारले हाम्रो राजालाई मान सम्मान गरिराखेको आजको कुरा होइन. यो विगतका इतिहासहरूमा पनि हामीले हेर्दाखेरि, संसारमै हाम्रो रोहित सरले पनि देखि, अब यत्रो मिडिया चलाइराखे, सबै देखिराख्नु भएकै छ होला. अब त्यसै क्रममा चाहिँ जुन नेपालमा सङ्कट आएको छ, नेपाल मामला बिग्रेको छ, त्यसमा देश विदेशलाई पनि चिन्ता छ कि नेपालका जुन राजनीति नेताहरू छन्, दलका जुन नेताहरू छन्, यी विश्वास गुमाइसकेका छन्. अब यिनलाई त के रहेछ भने जनता पनि चाहिने नचाहिने रहेछ, देश पनि नचाहिने रहेछ. अब यो त विश्वयुद्धको मेरुदण्ड बन्ने अवस्था आइसक्यो. शक्ति राष्ट्रहरूको नेपालमा चलखेल, र यी सबै डलरमा चाहिने बिकेका नेता दलहरू, आम नेपाली जनताले बुझिसके कि यी सबै कुख्यात हुन्, डाका हुन्, यी डाकै हुन्, यिनलाई काट्छन् अब जनताले आएर. जनता उत्रेका छन् सडकमा, जनता
यति पीडादायक बोध भइराखेको छ कि यिनलाई यिनलाई अब बास स्थान पाउँदैन. यसरी गर्न पाउँछ, यसरी चाहिँ नि लुट्न पाइन्छ. मैले यहाँलाई सोधेको चाहिँ भुटानमा उहाँको भ्रमणलाई चाहिँ, भुटान भ्रमणलाई चाहिँ कसरी लिनुभएको छ, मान्छेहरूले त कतिले भारतसँग जोडेर पनि हेरिरहेछन् भनेर सोधिरहेको थिएँ. यहाँ अन्त अन्त भगिनु भयो. अब भुटान जुन सवारी भएको छ सरकारको, त्यो आजको नौलो कुरा होइन, पहिला पनि सवारी भइराखेकै हो. भारत सवारी हुँदा कुनै नौलो कुरा होइन, भारत पनि सवारी भइराखेको हो. सबै ठाउँमा सरकारको, सबै देश विदेशतिर सवारी भइरहेको. तर उहाँको जुन भुटानमा जुन प्रकारको स्वागत सत्कार सम्मान भयो नि, अन्ततिर त त्यो तहको त देखिएको होइन, त्यो भएर चाहिँ सोधेको मैले. राजा हटाएको अवैध ढङ्गले राजा हटाएको छ, नेपाली जनताको विपरीत काम गरेको छ राजा हटाउनु. नेपाली जनता नेपाली सङ्कटमा जुन परेको छ त्यो बोध भइराखेको छ, दक्षिण पनि, भुटानमा पनि, चाइना पनि. त अब सरकारको सवारी जुन अहिले भुटानमा भएको छ, त्यो सवारी एउटा महत्त्वको विषय पनि झल्केको छ कि राजालाई सम्मान गर्ने, राष्ट्रिय सम्मान भनेको चाहिने अहिले पनि राजै मानेका छन्, राजा हटाएकै होइन, यिनले चाहिने राजा हटाएर उनीहरूले चाहिँ राजाकै स्थान दिए भन्ने कुरा होइन, राजाकै स्थान दिए. राजाकै भुटानले तपाईँको शब्दमा राजाको स्थान दिनु, राजाकै हैसियतमा झैँ त्यो स्वागत सम्मान गर्नु, सत्कार गर्नु भनेको, त्यो भुटानको नितान्त उसको व्यक्तिगत सोच हो या अन्य छिमेकी देशको पनि त्यस्तै सोच हो? के लाग्छ तपाईँलाई? अन्य छिमेकी देशको पनि त्यही सोच हो, जस्तो ककस राजा जस्तो भारतको, चिनको, भारतको, चिनको, भुटान भयो. अब यता बङ्गलादेशका पनि कुरा गर्ने हो भने त्यहाँका पनि हामीले कुरा बुझिराखेका छौँ. उनीहरू राजा चाहन्छन् नेपालमा? राजा चाहन्छन्, किन चाहन्छन् नेपालमा? किन चाहन्छन् नेपालमा राजा? भारत किन चाहन्छ, भुटान किन चाहन्छ, चिन किन चाहन्छ? तपाईँले अरू देशको पनि नाम लिँदै हुनुहुन्थ्यो, ती देशहरू नेपालमा किन राजा चाहन्छन्? यदि तपाईँको बुझाइ सही हो भनेदेखि किन चाहिरहेछन् भन्नुहोस् त. नेपाल राजा विहीन भएपछि जुन 18-20 वर्षमा सङ्कटहरू निम्तिएको छ, जुन चलखेल भइराखेको छ पश्चिमाहरूको अमेरिकन, जुन यहाँ चलखेल भइराखेको अवस्था छ, र यसबाट उत्तर दक्षिण सबै त्रसित छन्, पीडित छन्, यो कुनै बेला पनि सङ्कट निम्तिन सक्छ. पश्चिमाको चलखेलका कारण, पश्चिमा अमेरिकनको चलखेलको कारण अब यी सबै त्रसित छन्. अब यहाँ नेपालमा बारुदको खजाना बनाइसकेको छ, बारुदको घर बनाइसकेको छ, यो कुन बेला विस्फोट हुन्छ, कुन बेला उड्छ भन्ने चाइनाको आँखामा निन्द्रा छैन, हाम्रो आँखामा पनि निन्द्रा छैन, उनीहरूको पनि आँखामा निन्द्रा छैन, दक्षिणको आँखामा पनि निन्द्रा छैन, कसैको आँखामा निन्द्रा छैन. यो विस्फोट भएपछि यो विश्व प्रभावित हुन्छ. त्यसकारण राजा हुँदाखेरि विश्व शान्तिको मेरुदण्ड नेपाल थियो, कतै नेपालबाट उत्तर दक्षिण सबै एउटा शान्ति, उच्च सतर्कता, शान्ति सुव्यवस्था दुवै देशले पाएका थिए, उत्तर दक्षिणले पनि पाएका थिए, र निर्भीक थिए उनीहरू राजा भएको बेलामा. अहिले अब त्यो सबै विपरीत भएको छ, विपरीत अवस्थामा छ, सबै त्रसित छन्. कतिखेर जाने हामी टार्गेट बनिहाल्छौँ, कतिखेर या विमान लडाकु विमानहरू उड्न थाल्छ र हामी पनि के गर्ने यो अवस्थामा. त्यसै कारण राजा चाहिन्छ भन्ने कुरो एउटा राजमोह संसारमा जागेको छ, उत्तर दक्षिणमा पनि जागेको छ, हामी नेपालीमा राजमोह त जागेकै छ. तर उनीहरूको चाहना हुँदैमा नेपालमा राज संस्था फर्किन्छ? हामी जनताको चाहनामा फर्किन्छ, उनीहरू उहाँहरू साथ दिनु पर्यो, उनीहरूको साथ, उनीहरूको जनताको चाहना साथ चाहिन्छ. अब नेपालमा हेर्ने हो भनेदेखि नै राज संस्थाका पक्षमा त्यस्तो माहौल बनेको देखिँदैन. अनि तपाईँहरू कसरी देशमा राज संस्था फर्किन्छ भनेर भन्नुहुन्छ भन्नुहोस् त. रोहित सर यहाँ बुझ पचाएर प्रश्न गर्नुभयो, यहाँ पनि यहीँ हुनुहुन्छ, देखिरहनु भएको छ, देशभरि जनता जागेका छन्, देशभरि
राजा आऊ देश बचाऊ, राजा ल्याऊ देश बचाऊ, राजाले पनि पुकार गरी राखेका छन्। केहीले भनेका छन्, केहीले भनेका छन्। 100% 99% जनताले त्यस्तै हुन्थ्यो भने, तपाईँले भने जस्तो 99% जनताले राज संस्था चाहेका हुन्थे भने त्यो संसद भवनभित्र नि राज संस्था पक्षधार सांसदहरूको सङ्ख्या यस्तै हुन्थ्यो। अहिले कतिजना छन् राज संस्था पक्षधार सांसद प्रतिनिधि सभामा हेर्नुहोस् त, प्रतिनिधि सभा राप्रपाका केही सांसद छन्, सबै गणतन्त्र पक्षधर बाँकी। अनि तपाईँ भनिराख्नु भएको छ कि 100% जनताले राज संस्था चाहेका छन्, त्यही हो त। त्यो संसद जुन रोहित सर हेरिरहनु भएछ, त्यो संसद कतैबाट निर्देशित छन्? कतै भने कहाँबाट निर्देश, कतैबाट निर्देशित छन् र कयौँ राष्ट्रबाट निर्देशित छन्, र त्यहाँ त्यो एउटा उत्तर दक्षिण पश्चिम सबैतिरबाट निर्देशित छन् र भागभन्डामा काम गरिराखेका छन्। काम सुन्नु न, काम गर्ने कुरा ल, काम गर्ने कुरा एउटा भएर होइन, मैले यहाँलाई सोधेको त्यहाँभित्र सांसदका रूपमा जाने सांसदहरूको सङ्ख्याको कुरा गरेको कि, यदि 100% जनता राज संस्थाका पक्षमा थियो भने संसद भवनभित्र राज संस्था पक्षधर सांसदहरूको बाहुल्यता हुन्थ्यो होला होइन? त्यहाँ राज संस्था पक्षधर सांसदहरूको सङ्ख्या एकदमै सानो छ जो राप्रपाबाट प्रतिनिधित्व गर्छन्। अब त्यसको कारण छ, के कारण? जनताले रुचाएनन्, राज संस्थाको एजेन्डा जनताले मन पराएनन्, त्यही भएर सानो भयो। अरू के कारण हुन्छ? जनतालाई एउटा भुल भुलैयामा यिनीहरूले राखे, जनतालाई अन्धकारमा राखे, जनतालाई गुमराहमा राखे र अनि भोटिङमा चुनावमा गए, हामी प्रलोभन देखाएर यो प्रलोभन ऊ प्रलोभन, यो गर्छु ऊ गर्छु, यहाँ बनाउँछु त्यहाँ बनाउँछु सबै बनाउँछु भनेर चाहिँ जनतालाई गुमराहमा राखेर, जनतालाई धोकामा राखेर चुनाव गराए। चुनाव गराएपछि त्यसको परिणाम अहिले जनता भोगिराखेको छ। यी नेताबाट चाहिने, यी नेता सबै ठग रहेछन् भन्ने कुरो जनतामा त्यही आवाज छ। तर जनता निरीह भइसकेका छन्। राजा हुँदा जनता बलियो थियो, राजा विहीन देश भएपछि, जनता भएपछि राजा कुनै न कुनै अब आफ्नो जोगाउनको लागि आफू एउटा आधार त खोज्छ। मैले यहाँलाई सोधेको त्यही हो कि, जस्तो नि यदि जनताले राज संस्था चाहेका थिए भने चुनावमा राज संस्था पक्षधारलाई भोट हाल्थ्यो होला नि त, हालेनन् नि। ती सबै जनता प्रलोभनमा परेर हो त यस्तो? सबै जनता बिकेरै हो? तपाईँले यसो भन्नुभयो भने जनताको अपमान हुँदैन? होइन, जनता बिकाउ मात्रै छन् भन्ने अर्थ त कसरी लगाउनु? होइन, जनता बिकाउ छैनन्, जनतालाई बिकाउ भन्नुहुन्न, जनतालाई धोकामा राखे, एउटा प्रलोभन दिएर। के प्रलोभन दिए? यो विकास गर्छु यो ठाउँमा, यो क्षेत्रमा, यो त्यही आसमा जनताले गणतन्त्र पक्षधारलाई भोट गर्ला कि गर्ला कि भनेर काङ्ग्रेस एमाले नेपाली काङ्ग्रेस माने विभिन्न पार्टीहरू भनौँ। अब राप्रपाभित्रमा चाहिने के छ भने, अब किन यो शक्ति मान भएन? यो सबैभन्दा बढी सांसद हुनुपर्ने, यसमा किन कम भयो भनेर भन्नुहुन्छ भने, त्यो नेताहरूको कमी कमजोरीले गरेर यिनले गर्न सकेनन्, जनतालाई एउटा जनतालाई विश्वास दिन सकेनन्। राप्रपाको नेताहरूको कमी कमजोरी त्यहाँ भयो। 35 वर्ष राप्रपाले खाए, अहिलेसम्म यसले राजाको एजेन्डा बजाएर खाए भन्ने आममा कुरा उठिराखेको छ। यो त लागेकै हो नि अभियोग, होइन? 35 वर्षदेखि खाइराखेको छ यिनले, अहिलेसम्म के गरे त भन्ने विषयमा प्रश्न उठिरहेछ त्यसमा। अब त्यो कुरा मेरो प्रत्यक्ष उहाँहरूसँग भएपछि जे कुरा गर्छु म पनि, तर के हो भने नेपाली जनता राजाको पार्टी होइन, नेपाली जनता राजाको पक्षमा छन्। हामी सबै नेपाली राजाको पक्षमा छौँ। के आधारमा भन्ने कि नेपाली जनता राजाका पक्षमा छन्, राज संस्थाका पक्षमा छन् भनेर के आधारमा भन्ने? चुनाव जुन गराए, संसदमा केन्द्रित छौँ हामी, संसदभित्र किन बहुमत भएन भन्ने सवालमा, त त्यहाँ के हो भने, अब चुनावको अवस्था कस्तो छ भने, हाम्रो देशमा
अब दक्षिणलाई चाहिएको छ उसलाई बढाइदियो, अमेरिकालाई चाहिएको छ त्यो पार्टीले बढाइदियो। अब यहाँ उनीहरूले कसरी बोराका पैसा पठाउँछ, डलर पठाउँछ नि के भारतले अमेरिकाले पैसा पठाउँछन्, सबै देशले यिनलाई दिएर चुनावमा चाहिँ पठाएका छन् र त्यो यिनका झोलेहरू जम्मै बोरामा पैसा बोकेर डलर बोकेर चाहिँ हिँडेर कुनै कुनै क्षेत्रमा 5 करोड, कुनै क्षेत्रमा 10 करोड, कुनै क्षेत्रमा 2 करोड भन्छन्, तर 5 करोड 7 करोड 10 करोडसम्म क्षेत्रमा पैसा खर्च गरेर यो सबै गुन्डागर्दी गरेर चाहिँ जनतालाई धोकामा राखेर चुनाव जितेर आउँछन्। यो सबै गुन्डागर्दी हो। राजाको टाइममा यस्तो थिएन, हेरौँ, दिएन भने हामीलाई भोट दिएन भने तर्साउँछन्, त्यहाँ जनता धेरै छन्, कहाँ जाने न्याय माग्न, कसको आरमा आफ्नो सम्प्रेषण गर्ने, आफ्नो भावना सम्प्रेषण गर्ने, आफ्नो भावना व्यक्त गर्ने। एकैछिन है, हामी कुराकानी अब धेरै नलम्ब्याउँ। मैले यहाँलाई सोधेँ कि नेपालमा राज संस्था फर्किन्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ? एकदम विश्वस्त। त्यो विश्वासको आधार के भनिदिनुहोस्? त्यो विश्वासको आधार देश सङ्कटमा पर्नु, जनता सङ्कटमा पर्नु, जनता राजाको पक्षमा, राजा पुकारिराखेका छन्, देश आन्दोलनमा छ, हामी नेपाली जनता सडकमा छौँ। तर सडकमा है देखिँदैन फेरि, सडकमा यत्रो चाहिने आवाज उठेको अलिअलि छ, थोरै थोरै सानो सानो जोड्न, सानो सानो समूह, जन राज संस्था पक्षधरहरू हेर्ने हो भने त साना साना समूह। अब यहाँ के भयो भने जनताले अभिभावक खोजेको हो, राजा अहिले भने अरूको कुरामा जनता विश्वास गर्नेवाला छैन, गरेनन्। सरकारले राजाले अहिले भनिबक्सिन्छ भने ल उठौँ भनेर भनिबक्सोस् त, अनि हेर देश 24 घन्टामा बल्छ यहाँ, तपाईँ उठ्नु होला, तपाईँ के उठलान्? आम जनता उभिसकेका छन्। अब राजाको पक्षमा आम नेपाली जनता चाहिने, अब किन ढिलो भइरहेछ भने म त घुमिराखेको हुन्छु। त्यसो भए तपाईँ ज्ञानेन्द्र शाहको आदेश कुरेर बसिरहनु भएको छ, तपाईँ र तपाईँ जस्तैहरू होइन? होइन, आदेश पुरेर बसेको होइन, हामी सडकमा आउनुको लागि अब मुहुर्त रूप खोजिराखेका छौँ। कहिले हो त्यो मुहुर्त चाहिँ? अब मुहुर्त रूप केही समयमा तयार हुँदैछ। केही समय भने कति? केही समय भन्दाखेरि अब हेरौँ, यो यही अब सेरोफेरोमा, यही 1-2 महिनाको सेरोफेरोमा यो मुहुर्त तयार हुन्छ र अनि छिनो खानु पर्ने हुन्छ। सडकबाटै फर्किन्छ राज संस्था? सडकबाटै फर्किन्छ राज संस्था। सडकमा मान्छे ओर्लिन्छन्? सडकमा मान्छे ओर्लिन्छ। सडकबाटै भन्दा पनि के छ भने राजा फर्कनुको लागि धेरै बाटो छ। के बाटो? मान्छेले भन्छन् कि अब राजदण्ड श्रीपेच राख्नलाई दिइबक्सेको हो, अब जनताले चाहे जनता राजाको साथमा भएपछि राजा र जनता मिलेर त्यो के अरे श्रीपेच राजदण्ड चाहिने, जनताले आवाज उठाइसकेको छन्, सरकार श्रीपेच राजदण्ड लिइबक्सोस्, सरकार श्रीपेच राजदण्ड राख्नलाई दिइबक्सेको छ, सरकार लिइबक्सोस्, मागी बक्सोस्, सरकार राख्नलाई दिइबक्सेको हो नि त, मागी बक्सिन्छ भने त दिनै पऱ्यो नि, मेरो सम्पत्ति हो, राजाको सम्पत्ति हो। श्रीपेच राजदण्ड लिइबक्सेपछि त्यसपछि यहाँ देख्नु होला, श्रीपेच लिने वातावरण त बन्नु पर्ला नि त भने कि, जस्तो तपाईँहरू केहीले भनेर हामी राजाका पक्षमा छौँ त्यो फिर्ता गर्नु पऱ्यो भनेर भन्दैमा फिर्ता हुन्थ्यो भने त आसम भइसक्थ्यो होला श्रीपेच राजदण्ड। श्रीपेच नेपाली जनताले राजालाई चढाएको हो, राजालाई दर्शनमा श्रीपेच चढाएको हो, नेपाली जनताले चढायो श्रीपेच, अब के चाहियो, अब कस्तो चाहियो? तपाईँले देखेको राज संस्था फर्कने बाटो भनेको आन्दोलन एउटा, अर्को के छ? संसदबाट देख्नुहुन्छ? संसदबाट पनि यिनीहरू अब गर्न सक्छन् होइन, राजा सबैका साझा हुन्, सरकारले आह्वान पनि गरिबक्स्यो, आऊ देश सङ्कटमा छ, यसलाई सबै मिलेर सङ्कट मुक्ति गरौँ भनेर सरकारले बोलाइबक्सेको पनि हो सबैलाई। अब यिनीहरू अलि डराएका छन्, के छ भने किन डराएका छन् भने अब युरोपियन धर्मनिरपेक्षता गर्नको लागि यत्रो डलर खर्च गरेको छ यहाँ यिनीहरूकै मार्फत, अमेरिकन एमसिसी यत्रो खर्च गरेको छ एमसिसी के अरे स्थापना गर्नको लागि होइन, अब खाएका छन् यिनीहरू, त
तर यिनीहरू के बुझिसकेका छन् भने राजाको विकल्प छैन देश बचाउनको लागि, अब हामी फसिसक्यौँ भन्ने यिनी सबै बुझिसकेका छन्। हामी फसिसक्यौँ, राजाको विकल्प छैन, देश रहँदैन, देश द्वन्द्वमा फसिहाल्छ। अब आजका लागि कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई। यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्, दुई शब्द मेरो। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ राज संस्था पक्षधर अभियन्ता विक्रम झासँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।